नमस्ते छिटे डुक्पा रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु अनि आज चाहिँ म यो सजिलो तरिकामा तपाईहरुलाई ड्राई गुन्द्रुकको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो अचार बनाउन। यो अचार बनाउनको लागि चाहिँ मैले यहाँनिर 250 ग्राम गुन्द्रुक लिएको छु। गुन्द्रुकलाई मैले यहाँनिर दुईपल्ट राम्रोसँगले धुइसकेको छु। अब पानी हालेर 10 मिनेट भिजाएर राख्दैछु अलिकति सफ्ट बनाउनको लागि। प्यानलाई राम्रोसँगले तताएपछि त्यसमा मैले 2 टेबलस्पुन तिल राखेर भुट्न गइरहेको छु। भुटेको तिललाई एउटा बोलमा ट्रान्सफर गरेर मैले साइडमा राखेँ। अब त्यही प्यानमा 1 टीस्पुन जीरा राख्दैछु। 2 टीस्पुन चाहिँ तोरीको दाना राख्दैछु। थोरै टिम्बुर पनि एड गरे। 5 पटा सुक्खा खोर्सानी पिरो बेसी कम्ती गर्न सक्नुहुनेछ। अब यी सबै राखेको मसलाहरूलाई ड्राई रोस्ट गर्ने। लो हिटमा गर्नु होला र जीरा रातो भइसकेको छ। अब राम्रोसँगले यो ड्राई रोस्ट भइसकेको छ। यसलाई मैले एउटा प्लेटमा ट्रान्सफर गरेर सेलाउनको लागि राख्दैछु। सेलिसकेपछि तपाईहरुले सिलौटो अथवा खलमा राखेर पिस्नु भयो भने एकदमै राम्रो हुन्छ। तपाईले फाइन पाउडर बनाउनु पर्दैन, अलिकति खस्रो खस्रो नै राख्नु होला। ल हेर्नुस् त यतिको चाहिँ पर्फेक्ट हुन्छ। र अब यो गुन्द्रुकको पानी चाहिँ राम्रोसँगले निचार्नु पर्छ। फेरि नसोध्नु होला यो गुन्द्रुकको पानी यसरी निचारेर फ्याक्यो भने त यसको टेस्ट सबै जान्छ भनेर खासै फरक पर्दैन, किनभने यो गुन्द्रुकलाई अलिकति सफ्ट बनाउनु जरुरी छ, त्यही भएर हामीले भिजाउनु नै पर्छ। तातो कराईमा 5 टेबलस्पुन तोरीको तेल राख्दैछु। तेल राख्नु चाहिँ कन्जुसी नगर्नु होला। जति बेसी तेल राख्नुहुन्छ तपाईहरुको अचार त्यति नै लामो समयसम्म बस्छ। यहाँनिर धुवा आइन्जेलसम्म तेल तातिसकेपछि 1 टीस्पुन मैले यहाँनिर मेथी पड्काउन गए। मेथी खरिसकेको छ। त्यसमा मैले 1 टेबलस्पुन लामो लामो काटेको लसुन सँगसँगै 1 टेबलस्पुन लामो लामो काटेको अदुवा पनि भुट्न गइरहेको छु। लसुन अदुवा हल्का ब्राउन कलरको भएपछि थोरै बेसार राखेँ र सँगसँगै 1 टीस्पुन धुलो खोर्सानी राख्दैछु। पिरो बेसी कम्ती गर्न सक्नुहुनेछ। लो हिट गरेर एकपल्ट राम्रोसँगले चलाइदिने। लो हिट गरेर गुन्द्रुक एड गर्ने र गुन्द्रुकलाई एकदमै राम्रोसँगले भुट्न पर्छ। गुन्द्रुक भुटिसकेपछि चाहिँ ल हेर्नुस् त यतिको हुनुपर्छ। तपाईहरुले आवाज पनि सुन्नु हुँदै होला, मैले म्युट गरेको छुइनँ। गुन्द्रुक भुटिसकेपछि अब यसमा मैले स्वाद अनुसार नुन राख्दैछु। नुन सँगसँगै अघिको मसला पनि एड गरिदिने। अब यी राखेको मसला र नुनलाई गुन्द्रुकमा राम्रोसँगले मिक्स गर्ने। ल हेर्नुस् त पर्फेक्ट मिक्स भयो। ग्यासको हिट लो नै राख्नुपर्छ। अब अन्तमा यो मैले भुटेको तिललाई पनि एड गरेर फेरि मिक्स गर्दैछु। तिल राम्रोसँगले मिक्स भइसकेपछि ग्यासलाई अफ गर्ने र अब यो अचारलाई चाहिँ कम्प्लिटली सेलाउन दिन पर्छ। तर कराई एकदमै तातो भएकोले गर्दाखेरि अचार डढ्न सक्छ, त्यही भएर मैले यहाँनिर हल्का एकछिन चलाउँदैछु। तपाईहरुले पनि यसो गर्न सक्नुहुन्छ अथवा तपाईहरुले अर्को प्लेटमा ट्रान्सफर गर्न सक्नुहुनेछ। गुन्द्रुकको यो ड्राई अचार चाहिँ अब स्टोर गर्नको लागि रेडी भइसकेको छ। एकदमै राम्रोसँगले यो सेलिसकेको छ। तर तपाईहरु स्टोर गर्न अगाडि चाहिँ एउटा कागतीको रस एड गर्नु होला अथवा तपाईहरुले भिनेगर पनि एड गर्न सक्नुहुनेछ र यसलाई पनि एकदमै राम्रोसँगले तपाईहरुले स्टोर गर्न अगाडि मिक्स गर्नुपर्छ। तपाईहरुले यो अचारलाई फ्रिजमा 5 दिनसम्म राम्रोसँगले राखेर खान सक्नुहुनेछ। तर अचार बनिने बित्तिकै खानुभन्दा त्यसको दोस्रो दिन खानुभयो भने यो एकदमै टेस्टी भएको हुन्छ। ल कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।